हजुर यसो सर रिपोर्टमा नर्मलै भइकन हामीले नर्मल छ भनेर भन्न मिल्दैन जस्तै एउटा हुन्छ सब क्लिनिकल हाइपोथाइरोइडिजम त्यसमा के हुन्छ भ्याल्यु नर्मलै आउँछ तर तपाईँको के हुन्छ साइन एन्ड सिम्टम चाहिँ हुन्छ जस्तै सब क्लिनिकल हाइपोथाइरोइडिजममा चाहिँ के हुन्छ भनेपछि तपाईँको वेट चाहिँ इन्क्रिज हुने मेन्सुरेसन प्रब्लम चाहिँ हुने महिनावारी कहिले अगाडि पछाडि हुने अनि त्यसपछि तपाईँको कपाल झर्दै जाने हुन्छ नि अनि त्यसपछि नखाए पनि मोटाउने हो यिनीहरू लक्षण हुन्छ तर यसमा सब क्लिनिकलमा के हुन्छ टिएसएच चाहिँ इन्क्रिज हुन्छ तर T3 T4 नर्मल हुन्छ मेरो कुरा बुझ्नुभयो नि तर हाइपोथाइरोइडमा हुनुपर्ने के यो टिएसएच इन्क्रिज हुनुपर्ने T3 FT3 FT4 डिक्रिज हुनुपर्ने मैले के भने त्यसैले जहिले पनि मात्र यो रिपोर्ट हेरेर मात्र कसैलाई तपाईँले भन्न मिल्दैन उसको थाइरोइड छैन भनेर त्यसैले जहिले पनि डक्टरसँग सल्लाह गरेर साइन सिम्टम छ कि छैन त्यो अनुसार एकदम हो क्लिनिकल फिचर हेर्नुहोस् अब यो रिपोर्टमा भन्दाखेरि अब FT3 3.49 यो रेन्जमै छ नि त हो त्यसैले नर्मल भयो 3T4 1.36 यो पनि नर्मल रेन्जमै छ नि त 0.72 हो अनि टिएसएच यो पनि नर्मल रेन्जमै छ 2.32 मात्र छ 0.392 6.1 नर्मल भयो त्यसैले यो रिपोर्टलाई हामीले नर्मलै मान्छौँ हुन्छ नि ल ल